विश्वभरि नै यो महामारीको कारणले चाहिँ हैन सबैलाई असर गरेको छ हैन। तर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, त्यो समयमा पनि हामीले चाहिँ हैन जुन अनलाइन प्रविधिद्वारा चाहिँ सङ्गति गरिराख्यौँ। आमेन। अन्त कतिजनाले अनलाइनमा जुन सङ्गतिको वचनको सेवकाईहरू प्रार्थनाहरू सुन्नुभयो त हैन। प्रायः यहाँ आउनुभएकोहरूले हैन सुन्नुभएको हैन अवश्य होला। अन्त हामीले यो अनलाइनको सेवकाई चाहिँ हामी जारी राख्छौँ, किनकि अहिले हामी पूर्ण रूपले चाहिँ पहिलाको जस्तै अवस्थामा आएका छैनौँ। त्यसैले जुन चाहिँ हामीले दैनिक रूपले चाहिँ हैन बिहान हामीले डिभोसनल हैन 10-15 मिनटको डिभोसनल हामीले उपलब्ध गरिराखेका छौँ, त्यो पनि हामी कायम गर्नेछौँ हैन हजुरहरूको आत्मिक जुन चाहिँ वृद्धिको निम्ति हैन आशिषको निम्ति। अन्त साथसाथै हामीले जुन चाहिँ प्रार्थना सङ्गतिहरू पनि अनलाइनै राख्छौँ। अन्त क्रमशः हामीले चाहिँ अरू सङ्गति सेवाहरू पनि फेरि पहिलाको जस्तै हामीले गर्नेछौँ। तर हालमा चाहिँ यो मुख्य सेवा मात्र हामी चाहिँ यसरी पालै पिलो हैन शनिबार पालै पिलो हैन जुन अघि हाम्रो राजकुमारजीले भन्नुभएको जस्तै हैन जुन चाहिँ क्षेत्र हामीले छुट्याइएको छ, अन्त आफ्नो पालामा चाहिँ आउनुस् भनेर चाहिँ हामी अनुरोध गर्छौँ। पहिला हामीले प्रभु भोज चाहिँ नेपाली महिनाको पहिलो शनिबार गरिन्थ्यो हैन। अन्त आज नेपाली महिनाको पहिलो शनिबार हो, त्यसैले हामीले प्रभु भोजको सेवकाई उपलब्ध गर्नेछौँ। अन्त अर्को जुन चाहिँ टोलीलाई अर्को शनिबार पनि हामीले प्रभु भोजको हैन जुन चाहिँ सेवकाई हामीले उपलब्ध गर्नेछौँ। त्यसरी छुट्ने छैन यो शनिबारमा त हाम्रो परेन भन्ने हैन। हामीले चाहिँ दुवै शनिबार चाहिँ हैन पहिलो र दोस्रो हप्ताको शनिबार चाहिँ प्रभु भोजको सेवा हामी उपलब्ध गर्नेछौँ। अन्त यो जुन चाहिँ यो हामीले जुन व्यवस्थित गरेका कुराहरूमा हजुरहरूको केही प्रश्न छन् भने, केही कुरा स्पष्ट छैनन् भने हजुरहरूले चाहिँ हामी अगुवाहरूसँग सम्पर्क गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्छु। हुन्छ है हजुरलाई त्यो कुरा स्पष्ट छ हैन। अन्त साथसाथै स्वागतको भागमा अघि हामीले स्वागत गऱ्यौँ हैन। हामी कति आशिषित आज पहिलोचोटि हामीले यसरी हैन 10 महिनापछि जुन चाहिँ सेवकाई सुरु गऱ्यो, सेवा सुरु गऱ्यो। अन्त हामीसँग नयाँ हैन हाम्रा प्रभुको जनहरू आउनुभएको रहेछ हैन। हाम्रो सीताजी हुनुहुन्छ हैन, यहीँ पोखराको हुनुहुन्छ नि हैन हजुर। अन्त कहाँ बस्नुहुन्छ हजुर? लमजुङबाट। लमजुङ, तर यहाँ अस्थायी रूपले होइन हाम्रो सीताजी। अन्त साथसाथै हाम्रो तिलकजी र सङ्गीता हजुर श्रीमान श्रीमती हुनुहुन्छ। अन्त हजुरको परिवार नानीहरू कतिजना हुनुहुन्छ हजुर? 5 जना। ओहो होइन हामीलाई जित्यो नि त राजकुमारजी उहाँहरूले होइन। उहाँको र मेरो चाहिँ 4 जना छन् होइन। हजुरको 5 जनाले चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको रहेछ र हजुरहरू र हजुरको होइन परिवारलाई हामी स्वागत गर्न चाहन्छौँ है सीताजी होइन। अन्त साथसाथै हाम्रो तिलकजी र सङ्गीताजी होइन। अन्त हामी एकअर्कालाई स्वागत गरिसिद्धेका छौँ होइन। अन्त परमेश्वरलाई धन्यवाद होस् होइन। कति मानिसहरू कोभिडले सङ्क्रमित भए होइन। अन्त कति मानिसहरू मृत्यु भयो होइन। मैले आजको ताजा खबरअनुसार अहिले चाहिँ विश्वमा 20 लाखजना मानिसहरू मृत्यु भइसकेछ कोभिडको कारणले भनेर होइन। तर मलाई जहाँसम्म थाहा भए अनुसार हाम्रो मण्डलीको चाहिँ कसैलाई होइन कोही मृत्यु भएको छैन, प्रभुमा सुत्नु भएको छैन। 2 जना हाम्रो दाजुभाइहरूलाई चाहिँ सङ्क्रमण भयो, तर त्यही पनि यहाँ नेपालमा होइन है। उहाँहरू दुवैजना बेलायतमा हुनुहुन्छ होइन। एउटा त हाम्रो डाक्टर जीवन होइन, अन्त उहाँलाई सङ्क्रमण भएको थियो तर अहिले उहाँ निको हुनुभएको छ। र अर्को चाहिँ हाम्रो शेरबहादुरजी होइन, उहाँ पनि युकेमा हुनुहुन्छ। उहाँलाई अहिले हालैमा होइन सङ्क्रमित भएको छ। हामी उहाँहरूलाई प्रार्थनामा सम्झिराखौँ होइन। अन्त चाँडै हाम्रो शेरबहादुरजी पनि चङ्गाई होइन होस् भनेर हामी प्रार्थना निरन्तर गरिराखौँ। हुन्छ, हामी आज परमेश्वरको वचनतर्फ जाँदैछौँ होइन। अन्त हामीले जुन चाहिँ सेवामा जुन यो माइक र यो बिजुलीको सामानहरू प्रयोग नगरेको कारण चाहिँ होइन हामी चाहिँ वरिपरि छिमेकीलाई हामी होइन अनावश्यक ध्यान आकर्षण गर्न चाहँदैनन् होइन। कति ठाउँमा चाहिँ पहिलाको जस्तै सेवा गर्न थालेर टोलले चाहिँ पुलिस बोलाएर होइन जुन चाहिँ सेवा बन्द गरेको केसहरू पनि छन् होइन। तर हामी चाहिँ बुद्धिमानी भएर होइन एकदम शान्त रूपले होइन अरूलाई चाहिँ असर नगरिकन
हैन हामी चाहिँ सेवा गर्न चाहन्छौँ। त्यसैले हामीले चाहिँ हैन ड्रम पनि चलाएनौँ, हैन जुन यो स्पिकरहरू चलाएनौँ, माइक्रोफोन हामीले चलाएको छैनौँ, हैन। त्यसैले आज म वचन बोल्दैछु, हजुरहरूले सुन्नुभएको छ, मैले भनेको शब्दहरू स्पष्ट छ। यदि स्पष्ट छैन भने हात उठाउनुहोस् है, बिचमा मैले सुनेन भनेर हात उठाउनुहोस्, हैन। म चाहिँ त्यो दोहोऱ्याउँछु, अन्त मेरो स्वर पनि अलि हैन चड्को बनाउन कोसिस गर्दछु। फेरि चड्को गर्ने भनेर पास्टरले त गाली गरेछ क्या हो, हैन, चिच्चै भनिरहेछ, हैन। त्यो चाहिँ हैन नसोच्नुहोस्, हैन, हजुरहरूले सुनोस् भनेर चाहिँ मेरो स्वर चाहिँ म चड्को गर्न चाहन्छु, हैन। त्यसैले आउनुहोस् हामी आजको वचनतर्फ जाउँ, हैन। अन्त आज हामी योसुको पुस्तक हेर्नेछौँ। मेरो व्यक्तिगत अध्ययनमा चाहिँ मैले गएको वर्षको केही महिना अगाडि चाहिँ बाइबलको सुरुदेखि नै हैन आफ्नो व्यक्तिगत हैन जुन चाहिँ उत्साहको निम्ति चाहिँ सुरुदेखि नै मैले उत्पत्तिदेखि वचन पढ्दै आएको छु, हैन। अन्त मेरो व्यक्तिगत अध्ययनमा चाहिँ अहिले योसुमा हैन म पुगेको छु। अन्त मैले जुन आशिषहरू पाएँ ती आशिषहरू चाहिँ वचनतर्फ चाहिँ हजुरहरूलाई म हैन बाँड्दै गरेको छु। हजुरहरूले पनि मैले वचन बारेको सुनिराख्नु भएको छ भने हैन उत्पत्तिदेखि हैन प्रस्थानदेखि लेवी हैन गन्ती व्यवस्था गर्दै हामी चाहिँ अहिले योसुको पुस्तकमा आइपुगेका छौँ। अन्त 6 अध्यायको हैन हजुरहरूले 6 अध्यायमा पल्टाउन सक्नुहुन्छ। अन्त 12 पददेखि 21 पदसम्म चाहिँ हामी हेर्नेछौँ। त्यसैले आफूसँग हजुरसँग व्यक्तिगत बाइबल छन् भने हजुरले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। छैन भने हजुरहरूले चाहिँ ध्यान दिएर सुनिदिनुहोस्, हैन। अन्त म चाहिँ यो वचन हैन पढिदिने छु। अन्त बाइबल हुनेहरूले चाहिँ मनमा नै हैन सँगसँगै पढ्न सक्नुहुन्छ, हैन। यहाँ यसरी लेखिएको छ, योसु 6 अध्यायको 12 देखि 21 पद। योसु बिहानै सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरै बोकेर परमप्रभुको सन्दुकको अघि तुरै बजाउँदै हिँड्दै रहे। हतियार भिड्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरै फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। 7औं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। 7औं चोटि जब पुजारीहरूले तुरै फुके तब योसुले मानिसहरूलाई भने, कराऊ किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, न त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानु पर्नेछ। जब पुजारीले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरूले ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म घर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, भेडा र गधा सबैलाई तरवारले नाश गरे। आमेन आमेन। हुन्छ, हामी प्रार्थना गरौँ न, हैन। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ। अन्त साँच्चै नै प्रभु, हामी
आज यो दिनको लागि धन्यवाद दिन्छौँ प्रभु। लामो समयपछि प्रभु हामी हजुरको भवनमा आएका छौँ र हजुरका जनहरूसँग भेट हुन पाएका छौँ प्रभु। अन्त प्रभु आजको यो वचनलाई प्रभु हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस्। बोल्ने व्यक्ति मात्र नभएर सुन्ने कानहरूलाई पनि हजुरले अभिषेक गर्नुहोस्। अन्त आज हजुरले हामीलाई के बताउन चाहनुहुन्छ, हजुरको सोचमा, हजुरको मनमा, हजुरको विचारमा के छ, त्यो सो कुरा प्रभु हामीलाई स्पष्टसँग सिकाउनुहोस् कि हामी प्रभु हजुरको वचन अनुसार जिउन सकौँ। अन्त हाम्रो जीवनमा प्रभु हजुरको महिमा होस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो दाजुभाइ दिदीबहिनी जो आज आउनुभएको छैन, उहाँहरूको आज पालो होइन, उहाँहरूलाई पनि आशिष गर्नुहोस्। अन्त पछि गएर यो रेकर्डिङ जुन उहाँहरूले सुन्नुहुन्छ, सुन्दाखेरि पनि हजुरले अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। होइन, यो यरीको सहरको कब्जाको बारेमा त कसले सुनेको छैनन् होला। होइन, प्रायः हामी जो विश्वासीहरू छौँ हामीले यसको होइन घटनाबारेमा चाहिँ सबैले सुनेका छौँ कि छैनौँ? होइन, छौँ। होइन, अन्त सायद हजुर एउटा इसाई परिवारमा एउटा बचपनदेखि नै हुर्किनु भएको छ भने त अवश्य होइन सन्डे स्कुलमा सुनेको हुनुपर्छ। होइन, हो कि होइन? समर्पण स्याम्युल हजुरहरूले सुन्नुभएको छ यरीको सहर ढलेको? होइन, हामीले सुनेका छौँ। होइन, अन्त हामीले चाहिँ जुन इजरायली राष्ट्रको जुन चाहिँ बारेमा अध्ययन गऱ्यौँ भने यो यरीको सहर चाहिँ जुन परमेश्वरले चाहिँ होइन प्रतिज्ञा गर्नुभएको भूमि, होइन अब्राहमद्वारा प्रतिज्ञा गर्नुभएको भूमिको पहिलो सहर जुन परमेश्वरले चाहिँ इजरायलको हातमा दिनुहुन्छ। होइन, अन्त यो चाहिँ एउटा दन्ते कथा होइन। होइन, हुन त त्यो सुन्दाखेरि यस्तो पनि हुनसक्छ र होइन तुरै फुकेर चाहिँ पर्खाल भत्किनु यो पनि कहीँ सम्भव छ र भनेर हामीले प्रश्न गर्न सक्छौँ। होइन, सायद यो काल्पनिक कथा होला भनेर कति मानिसहरूले भन्छन्, तर जुन पुरातत्त्व अध्ययन गर्ने होइन वैज्ञानिकहरू, होइन विशेषज्ञहरूले चाहिँ साँच्चै नै यो यरीको सहर भन्ने चाहिँ होइन छन्। होइन, इजरायलमा छन्, यो यरीको सहर भन्ने छन्। होइन, अन्त उनीहरूले खोतालेर माटो खोतालेर हेर्दाखेरि त्यो समयको होइन भवनहरू भेट्टाएको छन्। अन्त भवनहरू मात्र होइन के पनि भेट्टाएको छन्, पर्खाल पनि, भत्केका पर्खालहरू पनि भेट्टाएका छन्। त्यसरी यो वास्तविक ठाउँ हो, यो काल्पनिक कथा होइन, यो भएको घटना चाहिँ साँच्चै हो। होइन, अन्त हामीले बाइबलमा धेरै ठाउँमा चाहिँ यो आश्चर्य कर्महरू देख्छ, होइन अचम्मको कार्यहरू, होइन जुन एउटा प्राकृतिक दृष्टिकोणले असम्भव छ। होइन, तर परमेश्वरमा के कुरा असम्भव छ र? होइन, अन्त हामीले यो कुरा विश्वास गर्छौँ कि परमेश्वर आश्चर्य गर्ने परमेश्वर हुनुहुन्छ। होइन, आश्चर्य कार्य गर्ने परमेश्वर हुनुहुन्छ, अचम्मको कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। होइन, अन्त हामी यो कुरा पनि विश्वास गर्छौँ बाइबलको समयमा मात्र होइन तर अहिले पनि के गर्नुहुन्छ उहाँले यो आश्चर्य कार्यहरू गर्नुहुन्छ। अन्त कतिले सायद आफ्नो जीवनमा यो अनुभव पनि गरेको हुनसक्छ। होइन, होइन ठुलो सानो रूपले। होइन, तर साँच्चै नै हाम्रो परमेश्वर चाहिँ आश्चर्य कार्य गर्ने परमेश्वर हुनुहुन्छ। है, अन्त हामीले के बुझ्नुपर्छ भने परमेश्वरले हामीलाई बाइबलमा चाहिँ धेरै प्रतिज्ञाहरू दिनुभएको छ। होइन, अन्त इजरायलीहरूलाई दिएको एउटा प्रतिज्ञा चाहिँ जुन चाहिँ यो भूमिको होइन यो कन्यानीहरू बस्ने देशलाई चाहिँ उनीहरूको हातमा दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। होइन, अन्त जुन योभन्दा अगाडिको पुस्तकहरूमा पटक पटक होइन यो जुन चाहिँ प्रतिज्ञा गरेको भूमि चाहिँ म तिमीलाई दिन्छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अन्त यो अध्यायको 2 पदमा पनि उहाँले भन्नुहुन्छ, तब परमप्रभुले येशूलाई भन्नुभयो, हेर यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले होइन तिम्रो बासमा पारिदिएको छु। होइन, त्यहाँ हजुरले चाहिँ त्यहाँको व्याकरण अध्ययन गर्नुभएको छ भने त्यहाँ चाहिँ भइसिद्धेको जस्तो कुरा गरेको छ नि त। होइन, होइन गर्ने छु भनेको छैन कि, तर पारिदिएको छु भनेको छ। होइन, परमेश्वरको मनमा चाहिँ जुन कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ एक हिसाबले
भइसिद्धेको रूपमा, होइन, मैले दिइसिद्धेको छु तिमीलाई, होइन, दिने छु भनेको छैन नि यहाँ, होइन, के भनेको छ अरे, दिइसिद्धेको छु है। अब हामीले दिइसिद्धेको छ भन्दैमा ल अब परमेश्वरले दिनुहुन्छ के भनेर हामीले खोल्टीमा हात राखेर चाहिँ, होइन, केही नगरी बस्ने त है। हो, हामी प्रतिज्ञामा विश्वास गर्छु भन्दैमा हामीबाट चाहिँ कुनै प्रतिक्रिया हुने होइन त, होइन नि त, होइन। हामीले याकुबको पुस्तकमा स्पष्ट लेखेको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास के हुन्छ अरे, मृत हो, होइन, मरेको बराबर हो, होइन। त्यसैले, होइन, हामीलाई परमेश्वरले चाहिँ प्रतिज्ञा दिनुहुन्छ भने त्यो प्रतिज्ञाको आधारमा हामीले चाहिँ कदम पनि उठाउनु पर्यो कि परेन, पर्यो नि त, होइन। हाम्रो विश्वास साथसाथ हामीबाट चाहिँ कदमहरू, होइन, कार्य पनि आउँदछन्, होइन। त्यही कारणले चाहिँ फिलिपीको पुस्तक 2:12 र 13 पदमा पनि पावलले भन्नुहुन्छ, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर, होइन, गर्न परिश्रम गर भनेको छ, होइन। हुन त हामीले बाइबलमा पढेका पाउँछौँ, मुक्तिको काम त येशू ख्रीष्टले चाहिँ क्रुसमा पुरा गरिदिनु भएको छ नि त, होइन। त्यसैले त योहन्ना 19:30 पदमा उहाँले भन्नुहुन्छ अब सिद्धियो भनेर भन्नुहुन्छ, होइन। तर पावलले भन्न खोजेको के हो त, होइन, कि आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको, होइन। पढ्दै जानुभयो भने, किनकि तिमीहरूलाई उहाँले असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुन्छ। हो, हाम्रो मुक्ति त, होइन, मुक्ति त हामीले विश्वासद्वारा हामीले प्राप्त गऱ्यौँ, तर त्यो मुक्तिको कामहरू, होइन, त्यो विश्वासमा आएपछि, होइन, जुन मुक्ति पाएको जीवनबाट गर्ने कामहरू प्रकट हुन आवश्यक छ कि छैन। एउटा उदाहरणको निम्ति, यो अब मुक्ति पाउनुभन्दा अगाडि एउटा मान्छे चाहिँ जहाँ रक्सी पिउँथ्यो अरे, होइन, है, तर उसले प्रभुलाई विश्वास गरे अरे, होइन, भनेपछि त उसले नयाँ जीवन पायो नि त, होइन, है। उसलाई परमेश्वरले नयाँ हृदय, नयाँ आत्मा दिनुभएको छ, नयाँ शक्ति दिनुभएको छ, दिनुभएको छ कि भएको छैन। तर उसले चाहिँ, होइन, फेरि जहाँ रक्सी नै पिइराख्यो भने के उसले मुक्तिको काम प्रकट गरेको भयो त, भएन नि त, होइन। मुक्तिको काम, होइन, जुन चाहिँ प्रकट गर्नु भनेको चाहिँ अब मेरो मुक्ति कमाउनु होइन, होइन, तर मुक्तिको काम प्रकट गर्नु भनेको चाहिँ परमेश्वरले जुन त्यो नयाँ काम मेरो जीवनमा गरेको छ त्यो चाहिँ व्यवहारिक हिसाबले चाहिँ हामीले प्रकट गर्नु, होइन। त्यो शक्तिमा, त्यो नयाँ जीवनको शक्तिमा चाहिँ हामी जिउनु भनेको चाहिँ हो, होइन। त्यसैले हाम्रो विश्वासको फल हुन्छ कि हुँदैन, होइन। त्यसैले हामीले चाहिँ मुक्ति पाएको व्यक्तिहरूले चाहिँ विश्वास अनुसार जिउँछन् भने अवश्य हामीले के गर्छौँ, फलहरू फलाउँछौँ। अन्त हाम्रो जीवनमा चाहिँ मुक्तिको प्रमाण देखिन्छ, होइन। तर हामी मुक्ति त पायो, तर त्यही पुरानो जीवन अनुसार, त्यो पुरानो स्वभाव अनुसार जिउँछौँ भने हाम्रो जीवनमा फल देखिँदैनन्, होइन। अन्त मुक्तिको प्रमाण पनि देखिँदैनन्, है। अन्त एउटा शङ्का उत्पन्न छ, सायद त्यो मान्छेले मुक्ति नै पो पाएको छैन कि भनी शङ्का उत्पन्न भयो कि भएन, होइन। जस्ताको त्यस्तै जिराखेको छ, सायद उसले साँचो रूपले ग्रहण नगरेको पनि हुनसक्छ भनी प्रश्न उठ्दछ, है। अन्त हामीले यो यरीको सहर जुन तरिकाले परमेश्वरले इजरायलीहरूको हातमा दिनुभयो, होइन, जुन विजय परमेश्वरले दिनुभयो, यो अचम्मको विजय छ, होइन। अन्त उनीहरूले के गरे अरे, होइन, त्यो यरीको सहरलाई चाहिँ कति दिन उनीहरूले चाहिँ, होइन, जुन चाहिँ त्यो सहरको वरिपरि हिँडे, कति दिन, कसलाई थाहा छ? ल सन्डे स्कुलको बच्चाहरूलाई सोध्नु पऱ्यो, होइन, सायद बुवा आमालाई भन्दा उनीहरूलाई थाहा होला, होइन। कति दिन? 7 दिन, होइन। पहिलो 6 दिन चाहिँ, होइन, उनीहरूले एक चोटि, र 7औं दिन चाहिँ उनीहरूले कति चोटि अरे? 7 चोटि, होइन। हिसाब गर्दा कति भयो पास्टरजी? उहाँ म्याथ्स टिचर हुनुहुन्छ 13 चोटि, होइन, है, 13 चोटि। तर
यहाँ चाहिँ मुख्य अङ्क चाहिँ हामीले हेर्दाखेरि 7 चोटिको कुरा गरेको छ नि त होइन, 7 दिन होइन, अन्त 7औं दिनमा अझ 7 चोटि, अन्त 7औँवटा पुजारीहरू होइन, अन्त 7वटा होइन तुरैहरू चाहिँ लिएको हामी पाउँदछौँ। अन्त हुन त हामीले जुन चाहिँ यो अङ्कहरू बाइबलमा हेर्दाखेरि त्यसलाई चाहिँ चाहिने भन्दा बढी अर्थ चाहिँ दिनु अलिकति खतरा नै हो होइन। कोही मान्छेले चाहिँ त्यो अङ्क लिएर यसले यो भन्छ त्यो भन्छ भनेर भन्ला, तर हामीले बाइबल अध्ययन गर्दा चाहिँ 7 लाई चाहिँ परमेश्वरको अङ्क पनि भन्दछ होइन। अन्त यसले चाहिँ पूर्णता होइन जुन चाहिँ को अर्थ दिँदछ होइन। अन्त 7 भन्नाले के बुझ्यो भने परमेश्वरले जुन काम गर्नुहुन्छ नि उहाँले चाहिँ अधुरो गर्नु हुँदैन होइन, उहाँले चाहिँ के गर्नुहुन्छ अरे पूर्ण गर्नुहुन्छ। जुन हामीलाई मुक्ति दिने कार्य चाहिँ येशू ख्रीष्टद्वारा गर्यो नि, के उहाँले चाहिँ आधा माछामा मात्र गर्नुभयो त? एउटा हातमा मात्र किल्ला लगाएको थियो, एउटा खुट्टामा मात्र किल्ला लगाएको थियो होइन, है आधा मात्र प्राण दिनुभएको थियो उहाँले होइन नि त होइन। उहाँले पूर्ण रूपले जे उहाँले गर्नुहुन्छ उहाँले चाहिँ पूर्ण रूपले गर्नुहुन्छ। अन्त यो यरीको सहर पनि पूर्ण रूपले चाहिँ होइन इजरायलीको हातमा चाहिँ परमेश्वरले चाहिँ अचम्म रूपले चाहिँ दिनुभयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त त्यो पर्खाल ढलियो नि त होइन, एकैचोटि होइन जगदेखि माथिसम्म चाहिँ ढलियो होइन त्यो पर्खाल। के इजरायलीहरूले चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला होइन जुन चाहिँ के अरे के भन्छ त्यो बुलडोजरहरू लिएर होइन, लिएर चाहिँ त्यहाँ ड्याङ ड्याङ गरेर चाहिँ पर्खाल भत्काएको बयान त्यहाँ दिएको छ। ढुङ्गाहरू हानेर होइन गैँतीले चाहिँ पर्खाललाई चाहिँ होइन डाइनामाइट लगाएर होइन, डाइनामाइट भनेको चाहिँ ठुलो खालको पटेका होइन, बम लगाएर चाहिँ पड्काएको हामी पाउँछौँ? पाउँदैनौँ नि त होइन। तर कसरी त्यो पर्खालहरू ढले त होइन? सिर्फ इजरायलीहरूको तर्फबाट चाहिँ उनीहरू घुमे होइन 7 दिन होइन, पहिलो 6 दिन एक होइन जुन चाहिँ चोटि, अन्त 7औं दिनमा 7 चोटि, अन्त त्यसपछि तुरै फुकेर चाहिँ होइन उनीहरूले चाहिँ परमेश्वरप्रति चाहिँ भनौँ न ठुलो ठुलो स्वर चाहिँ उचालेर चाहिँ परमेश्वरको नाम लिए होइन। अन्त के भयो त्यो पर्खालहरू भत्के है। अन्त यसले के देखाउँछ भने चाहिँ यो चाहिँ मानिसको शक्तिबाट चाहिँ यो पर्खाल भत्केको होइन होइन, प्राकृतिक शक्तिबाट चाहिँ यो पर्खाल भत्केको होइन। तर यो पर्खाल चाहिँ कसले भत्काउनु भयो? परमेश्वरले चाहिँ भत्काउनु भयो होइन। त्यही कारणले चाहिँ हामी जकराया 4:6 चाहिँ के लेखेको छ होइन, न त बलले न शक्तिले तर मेरो आत्माले होइन सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ होइन। अन्त परमेश्वरले जुन यो यरीकोको पर्खाल भत्काएपछि अब त आक्रमण गर्न सजिलो भयो कि भएन होइन। जुन उनीहरूको प्रथम सुरक्षताको होइन जुन चाहिँ एउटा तत्त्व थियो त्यसलाई चाहिँ परमेश्वरले हटाइदिनु भयो होइन। हटाइदिएपछि चाहिँ होइन सजिलैसँग चाहिँ जुन चाहिँ यरीकोको मानिसहरूलाई चाहिँ इजरायलले होइन जित गरेको हामी पाउँदछौँ होइन। अन्त यो बाइबलको एउटा घटना मात्र होइन, तर पटक पटक हामीले बाइबलमा पढ्यौँ भने परमेश्वरले चाहिँ होइन आफ्नो जनहरूलाई चाहिँ अचम्म तरिकाले विजय दिनुभएको छ होइन आफ्नो शत्रुहरूप्रति होइन। हामी प्रस्थानकै पुस्तकमा हेरौँ होइन, जब इजरायलीहरूलाई चाहिँ मिस्र राष्ट्रको दासत्वको बन्धनबाट छुटकारा गर्दाखेरि उहाँले होइन अचम्म तरिकाले छुटकारा गर्नुभयो कि भएन होइन। अन्त त्यो समयमा चाहिँ मिस्र चाहिँ होइन विश्वकै सबैभन्दा महान शक्तिशाली राष्ट्र थियो होइन। त्यस्तो राष्ट्रलाई चाहिँ होइन परमेश्वरले चाहिँ 10वटा विपत्तिद्वारा अन्त साथसाथै लाल समुद्र होइन पनि अचम्म तरिकाले खोलिदिनु भयो। इजरायलीहरू त्यो ओबानो भूमिमा चाहिँ होइन पार गरेर गए, तर मिस्रीहरूलाई चाहिँ के गर्दै त्यो समुद्रले चाहिँ सबै नाश गरेको हामी पाउँदछौँ होइन प्रस्थानको 14 अध्यायमा। अन्त पछि हामीले फेरि पढ्दै गयौँ भने होइन जब योसुको पालापछि न्यायकर्ताको पालामा जुन चाहिँ गिदियन भन्ने व्यक्ति होइन जुन उसको जुन चाहिँ इजरायल कुलको सबैभन्दा निम्न परिवारबाट आएको व्यक्तिलाई चाहिँ परमेश्वरले रोज्नु भयो। रोजेर चाहिँ होइन
सिर्फ 300 जना व्यक्तिलाई प्रयोग गरेर, हैन, 300 जना व्यक्तिलाई प्रयोग गरेर चाहिँ मिदिनीहरू को हजारौं संख्याको सेनालाई चाहिँ पराजित गरेको हामी पाउँदछौँ। अन्त उनीहरूले न भाला चलायो न तरवार चलायो, के चलायो अरे? माटोको भाँडा र हैन के भन्छ टोर्चलाई, बत्ती, हैन, बत्ती प्रयोग गरेर चाहिँ मिदेनीहरूलाई चाहिँ पराजित गरेको चाहिँ हामी पाउँदछौँ, हैन। हजुरले त्यो चाहिँ न्यायकर्ताको 7 अध्यायमा पढ्न सक्नुहुन्छ। त्यसपछि हामी सबैले मनपर्ने कथा, हैन, घटना, हैन, जब दाउद, हैन, एउटा जुन चाहिँ कलिलो, हैन, जवान अवस्थामा, हैन, नाकभरि सिगान, हैन, बोक्दै, हैन, है नाइटो देखाउँदै सायद, हैन, खाली खुट्टा हिँड्दै एउटा, हैन, जुन चाहिँ के अरे लट्ठी समातेर अन्त आफ्नो के अरे भुमरो भन्छ के अरे, हैन, भुन्यात्रो, हैन, समातेर चाहिँ, हैन, जुन चाहिँ गोलायत जस्ता डरलाग्दा राक्षस जस्ता व्यक्तिलाई चाहिँ, हैन, पराजित गर्नुभयो, हैन। अन्त अहिलेको जुन चाहिँ नापमा चाहिँ गोलायतको हाइट चाहिँ सायद 8 फुट 8 इन्च थियो अरे, हैन, 8 फुट 8 इन्च, हैन। हजुरहरूले एनबिए बास्केटबल हेर्नुहुन्छ भने त्यहाँ मान्छेहरू होइन 6 फुट त होचो हुन्छ त्यहाँ त, हैन, 7 फुट, हैन, 8 फुट त कमै हुन्छन्, हैन। 8 फुट 8 इन्च भनेको कत्रो होला यसरी हेर्नु पर्ने, हैन। त्यस्तो व्यक्तिलाई चाहिँ दाउदद्वारा एउटा जवान, हैन, एकदम कलिलो, हैन, जवानद्वारा चाहिँ पराजित गरेको हामी पाउँदछौँ। अन्त दाउदले के भन्दछ? पहिलो सामुएल 17:47 यहाँ भेला भएका सबैले जान्ने छन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ, हैन। लडाईँ कसको अरे? परमप्रभुको हो, हैन। अन्त त्यसपछि हामीले हेऱ्यौँ भने जेहोसफात राजाले पनि दोस्रो इतिहासको 20 अध्यायको 15 पदमा, हैन, आमोनीहरूलाई चाहिँ, हैन, जित गर्दा, हैन, यसरी लेखेको छ, तिनले भने हे यहुदा यरुसलेमका सबै बासिन्दा र राजा यहोसापात सुन्नुहोस्, परमप्रभु तपाईलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइनन्, हैन। मसँग धेरै हात हतियार छ, मसँग धेरै सम्पत्ति, मसँग धेरै बल, मसँग धेरै बुद्धि छ भनेर चाहिँ हामी त्यसमा भरोसा गर्दैनौँ र हामी कसमा भरोसा गर्छौँ? हामी परमेश्वरमा भरोसा गर्छौँ, है। अन्त नयाँ करारमा पनि हेऱ्यौँ भने हामी, हैन, हामी इसाईहरूलाई विशेष गरी, हैन, यो शिक्षा दिन्छ कि, हैन, हाम्रो जुन चाहिँ लडाईँ, हाम्रो युद्ध चाहिँ शारीरिक युद्ध होइन, हैन, तर आत्मिक युद्ध हो, हैन। हुन त पुरानो करारमा शारीरिक हिसाबले, हैन, परमेश्वरको जनहरू युद्ध गर्न आवश्यक थियो, हैन, त्यो समयमा, त्यो युगमा, हैन। तर अहिले चाहिँ हामीलाई त्यो शारीरिक युद्ध लड्नको लागि परमेश्वरले बोलाउनु भएको छैन, तर आत्मिक युद्ध लड्नमा, हैन। अन्त एफएसी 6:12ले त्यही भन्दछ, हैन, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको आत्मिक सेनाहरूको विरुद्ध हो, हैन। त्यसैले हाम्रो दुश्मन चाहिँ हाम्रो यो शारीरिक आँखाले हामी देख्दैनौँ, तर आत्मिक तहमा चाहिँ शैतान र उसका दूतहरू चाहिँ हाम्रो, हैन, विरोधमा चाहिँ हामीसँग युद्ध गरिरहेको हामी पाउँदछौँ। अन्त पावलले दोस्रो कोरिन्थी 10:4 पनि भन्नुहुन्छ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा तिनमा छन्, हैन। त्यसैले हामी चाहिँ यो सांसारिक हात हतियारले चाहिँ, हैन, शैतानसँग युद्ध गर्न सक्दैनौँ, हैन। तर परमेश्वरले चाहिँ हामीलाई आत्मिक हात हतियार चाहिँ दिनुभएको छ, हैन। अन्त के हो नि त ती आत्मिक हात हतियार भन्यो, हैन, हजुरले सोध्नुहुन्छ भने एफएसीको 6 अध्यायमा चाहिँ, हैन, स्पष्टसँग पावलले चाहिँ त्यहाँ बताइएको छ। हुन त अहिले
हामी तीतर्फ जाँदैनन् होइन। तर हजुरहरूले चाहिँ जान्न चाहनुहुन्छ भने एफएससी 6 अध्याय चाहिँ होइन विशेष गरी 10 पददेखि होइन त्यो अध्यायको अन्तसम्म चाहिँ पढ्नुहोस् होइन। अन्त हामीलाई चाहिँ परमेश्वरले दिनुभएको आत्मिक हात हतियार चाहिँ त्यहाँ बताइएको हामी पाउँदछौँ। अन्त हामी कसको राज्यको निम्ति अथवा कस्तो किसिमको राज्यको निम्ति हामी युद्ध गर्दैछौँ त होइन। इजरायलीहरू त एउटा भौतिक भूमिको निम्ति युद्ध गर्दै थियो नि त होइन। अब हामी पनि एउटा क्रिस्चियन राष्ट्र हामी स्थापना गर्ने हो, युद्ध गर्न जाउँ भन्ने क्या हो ल बन्दुक बोका साथीहरू होइन एउटा अभियान चलाउँ भनेर हामी अब युद्ध गर्न जाने प्रिय हो होइन। M16 लिएर AK-47 लिएर के बन्दुकहरू हुन्छन् आजकल होइन। हामी युद्ध गर्न जाने होइन, किनकि योहन्ना 18:36 येशू ख्रीष्टले भन्नुभएको छ मेरो राज्य यस संसारको होइन होइन। यो जुन चाहिँ यो संसार चाहिँ एक दिन टलिएर जानेछ नि त होइन। तर जब परमेश्वरले होइन एउटा नयाँ होइन जुन चाहिँ सृष्टि गर्नुहुन्छ होइन, यो पृथ्वीलाई नयाँ बनाउनुहुन्छ, स्वर्गलाई नयाँ बनाउनुहुन्छ होइन, त्यो राज्यको निम्ति पो हामी युद्ध गर्छौँ त होइन। त्यो राज्यको अपेक्षामा चाहिँ हामी बसिरहेका छौँ होइन। अन्त कहिले कहिले हामी इसाईहरू चाहिँ होइन जुन दुश्मन भन्दाखेरि हामीलाई सतावट गर्ने, हामीलाई खेदो गर्ने होइन, हामीलाई मन नपराउने होइन, हामीले मानिसहरूलाई हेर्छौँ कि हेर्दैन मेरो दुश्मन त त्यो होइन, त्यसको विरुद्धमा म प्रार्थना गर्छु पक्त्योलाई भनेर होइन हामी भन्छौँ। तर हाम्रो शत्रु चाहिँ के मानिसहरू हुन् प्रिय हो होइन। हाम्रो शत्रु चाहिँ त्यो मानिसलाई प्रयोग गर्ने पछाडिको आत्माहरू हुन् होइन, शैतान र उसका दूतहरू। मानिसलाई त प्रेम गर्नु भनेको छ होइन, शत्रुहरूलाई प्रेम गर्नु भनेको छ होइन, हामीलाई सताहट गर्नेहरूलाई हामी प्रार्थना गर्नु भनेको छ होइन है। हामीले प्रेमले उनीहरूलाई जित्छौँ, तर उनीहरू पछाडि उनीहरूलाई उत्तेजित गराउने आत्माहरूप्रति चाहिँ हाम्रो युद्ध हो होइन। त्यसैले हामीले हाम्रो शत्रु चिन्न आवश्यक छ होइन। यदि हामी राम्रोसँग चिन्दैनौँ भने कसरी हामी युद्ध गर्छौँ होइन। हामी त शैतान र उसको दूतहरू प्रति युद्ध गर्नुपर्नेमा मान्छेसँग हामी झगडा गर्छौँ होइन, उनीहरूसँग हामी होइन लडाइँ गर्छौँ भने के हामी सफल हुन्छौँ त प्रिय हो? हामी सफल हुँदैनौँ है। र जसरी पुरानो करारको समयमा इजरायलीहरूको अगाडि विभिन्न किसिमका समस्याहरू थिएन होइन, बाधाहरू थिएन होइन, पर्खालहरू थिएन होइन, राक्षसहरू थिएन होइन। अहिले पनि हाम्रो जीवनमा समस्याहरू हुन्छन् कि हुँदैनन्? हुन त हामीले यरीको पर्खाल भत्काउन हाम्रो आवश्यक छैन होला होइन, कुनै एउटा राक्षससँग गोलाया जस्तो राक्षससँग लड्न आवश्यक हाम्रो छैन होला होइन। तर हाम्रो जीवनमा पनि आत्मिक पर्खालहरू हुन्छन् कि हुँदैन प्रिय? आत्मिक राक्षसहरू हुन्छन् कि हुँदैन? अवश्य हुन्छन् प्रिय होइन। अन्त कसैको निम्ति आत्मिक पर्खाल चाहिँ होइन अथवा बाधा चाहिँ शारीरिक अस्वस्थता पनि हुनसक्छ नि त होइन। जहिले पनि बिरामी हुने होइन, कसैको होइन खुट्टा दुख्ने रे, कसैको ढाड दुख्ने रे, कसैको टाउको दुख्ने रे होइन, इत्यादि इत्यादि होइन। हामीसँग ती किसिमका आत्मिक पर्खालहरू हुन्छन् कि हुँदैन? हुन्छन् त होइन। अथवा कसैको निम्ति आर्थिक होइन क्षेत्रमा पनि हुनसक्छ होइन, जहिले पनि ऋणमा होइन, यसो गर्यो उसो गर्यो जहिले पनि ऋणमा होइन। यता होइन जति मेहनत गरे तापनि जति कोसिस गरे तापनि ऋणकै ऋणमा होइन। एउटा ऋण पनि एउटा पर्खाल हुन सक्छन् कि सक्दैनन्? होइन सक्छन् होइन, ऋण पनि एउटा पर्खाल हुन सक्छन्। कसैको निम्ति सम्बन्धहरूमा पनि पर्खालहरू हुन सक्छन् होइन। कसैको बाउ छोराको सम्बन्धमा पर्खाल होइन हुन सक्छन्, कसैको आमा छोरीमा, दाजुभाइमा, दिदी बहिनीमा, श्रीमान श्रीमतीमा होइन। यी पर्खालहरू होइन शैतान र उसका दूतहरूले चाहिँ पर्खालहरू निर्माण गर्छन् विभाजन गर्नको निम्ति, अमेल गर्नको निम्ति, अशान्ति ल्याउनको निम्ति। ल्याउँछन् कि ल्याउँदैनन् प्रिय? ल्याउँछन् है। कसैको निम्ति चाहिँ एउटा गोप्य पापसँग चाहिँ सङ्घर्ष गरिरहेको हुनसक्छ होइन, कसैलाई थाहा छैन। तर भित्र मनमा चाहिँ हृदयमा चाहिँ एउटा पापलाई चाहिँ होइन ठाउँ दिएर चाहिँ होइन त्यो एउटा पर्खालको रूपमा चाहिँ होइन आत्मिक हिसाबले चाहिँ अगाडि बढ्न रोकिरहेको हुन सक्छ कि सक्दैन? सक्छ होइन। त्यसैले
हैन हाम्रो जीवनमा एरुको सहरको पर्खाल जस्तो नहोला तर आत्मिक पर्खालहरू चाहिँ अवश्य हाम्रो जीवनमा हुँदछ तर यी पर्खालहरू आउँदाखेरि प्रिय हामीले के गर्छन् त हैन प्राय संसारको मानिसहरूले चाहिँ कुनै समस्या आयो भने एउटा प्राकृतिक हिसाबले कसरी त्यो समाधान गर्ने हैन आफ्नो बल बुद्धि हैन चराएर चाहिँ त्यसलाई म समाधान गर्छु भनेर कसिन्छ कि कसिँदैनन् हैन संसारमा हुँदाखेरि र सायद हामी अविश्वासी हुँदाखेरि पनि हामीले त्यही गरेको हुनसक्छ हैन तर दुःख लाग्दो कुरा त हामी विश्वासी भइसकेपछि पनि कहिले कहिले चाहिँ हाम्रो सोच चाहिँ प्राकृतिक हुनसक्छ हैन जब समस्या आउँछन् हैन हामीले चाहिँ प्राकृतिक हिसाबले चाहिँ ती समस्याहरू समाधान गर्न खोज्छन् हैन त्यो भन्दैमा डक्टर कहाँ नजानु भन्न खोजेको होइन त्यो भन्दैमा औषधि नखानु भनेको होइन हैन हैन ती कुराहरू पनि परमेश्वरले चाहिँ हामीलाई हैन प्रबन्ध गर्नुभएको हो नि त हैन डक्टरलाई बुद्धि दिने पनि को हुनुहुन्छ परमेश्वर हैन त्यो औषधि बनाउने मान्छेलाई बुद्धि दिने पनि को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ हैन त्यो भनेको होइन है मैले चाहिँ हैन त्यो चाहिँ हजुरले चाहिँ हैन गलत हिसाबले चाहिँ नबुझ्नुस् हैन तर हामीले कहिले कहिले चाहिँ जुन कुरा चाहिँ एक हिसाबले हैन हामीले जे गर्दा पनि हुँदैन नि त हैन त्यसलाई कसरी समाधान गर्ने एकदम जटिल छ अन्त हामीले चाहिँ परमेश्वरमा भरोसा गर्नको सट्टामा चाहिँ अन्य कुरामा भरोसा गर्न पनि सक्दछ हुन त हामी सबैले सायद सुनेका छौँ होला यशाया 55 को 8 र 9 मा हैन परमेश्वरको जुन चाहिँ सोचहरू हैन विचारहरू र परमेश्वरको चालहरू हाम्रा चाल हाम्रा सोचहरू भन्दा फरक छन् हैन फरक छन् भन्ने कुरा चाहिँ त्यहाँ बताएको छन् हैन अन्त हामीले यो थाहा पाइ पनि कहिले कहिले चाहिँ हामी आफ्नै चालमा चाहिँ आफ्नै सोचमा चाहिँ जुन हाम्रो जीवनको पर्खालहरू चाहिँ समाधान गर्न कोसिस गर्छौं हैन तर हामीले चाहिँ सायद हैन है सोध्नु पर्छ कि परमेश्वर हैन मेरो अगाडि यो पर्खाल छ तर यो पर्खाल कसरी ढाल्ने हजुरले मलाई चाहिँ हैन अगुवाई गर्नुहोस् हजुरले मलाई देखाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने होइन र हैन अवश्य गर्नुपर्ने किनकि समस्या भन्ने कुरा त जहिले पनि जीवनमा आइराख्छन् हैन हामी विश्वासी हुनुभन्दा अगाडि पनि समस्या हाम्रो जीवनमा थियो कि थिएन हैन अन्त विश्वासी भइसकेपछि पनि समस्या आउँदै गर्छन् हैन कति समस्या हैन लामो समयमा रहिराख्छन् तर अब हामीले चाहिँ हैन त्यो समस्याको निम्ति हैन कुन किसिमको समाधान खोजिरहेका छन् त अथवा कसलाई चाहिँ त्यो समस्या समाधान होस् भनेर चाहिँ हामीले खोजिरहेका छौँ त है अस्ति गएको केही दिन अगाडि मैले न्युजपेपरमा चाहिँ एउटा जुन चाहिँ लेख हैन एउटा साँचो घटनाको लेख यो कोभिडको समयमा कोरोनाको समयमा चाहिँ अमेरिकाको फ्लोरिडा भन्ने मुलुकमा चाहिँ एकजना स्त्री हुनुहुन्थ्यो हैन उहाँ एकदम धनी व्यक्ति त थिएन उहाँ सामान्य एउटा ब्युटी सेलुन चलाउने हैन यस्तो हैन स्त्रीहरूलाई सिगार पटार गराउने हैन एउटा सामान्य जुन चाहिँ उहाँले जुन चाहिँ व्यवसाय गर्नुहुन्थ्यो हैन तर यो कोभिडको कारणले त्यो पनि के भयो बन्द भयो हैन सञ्चालन गर्न पाएन तर आफूसँग भएको केही पैसा उसले प्रयोग गरेर चाहिँ आफूभन्दा अझ दुःख पाउनेहरूलाई सहयोग गर्ने भनेर उसले चाहिँ आफू बस्ने टोलमा समाजमा चाहिँ एउटा हैन के अरे के भन्छ त्यसलाई फ्रिज हैन आइस बक्स भन्छ के अरे नेपालीमा के भन्छ फ्रिज भन्छ फ्रिज नै भन्छ नि त हैन चिसो बनाउने बक्सा चाहिँ खरिद गर्यो हैन त्यो बक्सामा चाहिँ उसले चाहिँ आफूसँग बढी भएको सामानहरू चाहिँ त्यहाँ राखिदिन्थ्यो हैन एउटा सार्वजनिक स्थलमा चाहिँ एउटा फ्रिज राखेर हैन आफूसँग बढी भएको सामान त्यहाँ राखिदिन्थ्यो अन्त जसलाई आवश्यक पर्यो उनीहरू चाहिँ पैसा नतिरिकन त्यहाँ गएर के गर्न पाउँथ्यो त्यो सामान लान पाउँथ्यो हैन अन्त यदि आफूसँग अरू कुरा बढी हुन सक्छ नि यो एउटासँग एउटा कुरा होला अरू कुरा नहोला नि त हैन अन्त उनीहरूले चाहिँ त्यो सार्वजनिक फ्रिजमा चाहिँ त्यसरी सामान चाहिँ राखिदिने अथवा लाने चाहिँ आफ्नो आवश्यक अनुसार चाहिँ गर्न सक्थ्यो हैन कस्तो असल कुरा हैन कस्तो आइडिया हैन
हामीले नेपालमा पनि पोखरामा पनि ट्राई गर्नुपर्छ कि अब ट्राई गऱ्यौँ भने त फ्रिजै चोडिदिला नि त फेरि होइन अन्त हामी हाँस्छौँ होइन तर त्यो ठाउँमा पनि त्यस्तै भयो अरे बिचरा है ठ्याक्क क्रिसमस आउनुभन्दा अगाडि होइन झन् क्रिसमसको बेला मान्छेहरूलाई आशिष हुन्छ भनेर होइन त्यो फ्रिजमा चाहिँ धेरै सामानहरू राखेर धेरै मान्छे गरिब परिवारहरूले सेवा पाओस् भन्ने उनीहरूको सोच थियो तर एकजना मान्छे आएर राति आएर चाहिँ फ्रिज नै चोडिदियो कस्तो दुःख लाग्दो होइन है कति मान्छेले चाहिँ दया गरेर सहयोग गर्न चाहन्छन् भने कति मान्छे चाहिँ स्वार्थले के गर्छ होइन आफूलाई मात्र होस् भनेर चाहिँ लान्छन् है अन्त बिचरा त्यो स्त्रीले चाहिँ आफूसँग अलिकति भएको पैसाले किनेको फ्रिज हो नि त होइन कस्तो दुःख लाग्दो होला त होइन त्यो स्त्रीको ठाउँमा भयो भने हामीलाई कस्तो लाग्थ्यो होला त होइन त्यो स्त्री चाहिँ 3 दिन लगातार चाहिँ रुनु भयो अरे होइन है ला होइन आफ्नो फ्रिज हरायो भनेर चाहिँ उहाँ रुनु भएको होइन तर ला अब यो जाडोको समयमा क्रिसमसको समयमा होइन मान्छेहरू झन् होइन एकदम भेट भएर होइन एकअर्कालाई दुःख सुखमा होइन उत्साह दिने समयमा चाहिँ होइन बिचरा कति परिवारले त होइन खाना पाउने छैनन् होइन क्रिसमस मनाउन पाउने छैनन् भनेर चाहिँ त्यो दुःखले चाहिँ ऊ 3 दिन रोयो अरे होइन बिचरा के गर्ने होइन छैन त्यो एउटा भएको फ्रिज पनि होइन छैन तर के भयो भने चाहिँ जब त्यो फ्रिज हराएको कुरा सुन्न थाले नि मान्छेहरूले होइन अन्त यो स्त्रीको एकजना स्कुलमा सँगै पढ्ने साथी थियो अरे होइन अन्त उसको साथी र उसको श्रीमानले चाहिँ यो कुरा सुन्यो अरे होइन अन्त यो कुरा सुनेर चाहिँ होइन हामीले पनि केही गर्न सक्छौँ नि बिचरा उसँग होइन केही छैन तर त्यही पनि उसले गरिराखेको छ उसँग भन्दा त हामीसँग बढी छ तर हामीले पनि के गर्न सक्छ नि भनेर उनीहरूले चाहिँ के गर्यो भने त्यो स्त्रीको निम्ति होइन त्यो जुन चाहिँ सेवाको निम्ति एउटा होइन 2टा फ्रिज किनिदियो अरे होइन 2टा फ्रिज है 2टा फ्रिज किनिदियो अरे त्यति मात्र होइन प्रिय हो है एउटा नजिकको मण्डलीले यो कुरा सुनेर एउटा नजिकको मण्डलीले चाहिँ एउटा ठुलो विशाल होइन त्यो ठुलो गोदाममा राख्ने फ्रिज किनिदियो अरे होइन है त्यति मात्र होइन प्रिय हो होइन एउटा जुन चाहिँ यो विज्ञापन गर्ने एउटा कम्पनीले चाहिँ त्यो स्त्रीको सेवाको निम्ति सेवकाईको निम्ति चाहिँ होइन 4 लाख रुपियाँको खानेकुरा चाहिँ उपलब्ध गरिदियो अरे होइन अनि त्यति मात्र होइन प्रिय जब मानिसहरूले सुन्यो होइन एउटा छोटो समयमा चाहिँ होइन 28 लाखको सामानहरू खानेकुरा होइन खिलाउने बच्चाहरूको लागि खिलाउने लुगा सामान 28 लाखको सामान चाहिँ त्यो स्त्रीको लागि चाहिँ उपलब्ध गरिदियो होइन अन्त पहिला त्यो स्त्री चाहिँ त्यो एउटा फ्रिज हुँदा ऊ एक्लै लुक्लु गएर चाहिँ होइन मान्छेहरूलाई मद्दत गर्थ्यो भने जब त्यो फ्रिज चोरियो नि त होइन चोरिएपछि चाहिँ होइन मान्छेहरू चाहिँ होइन धेरै होइन स्वयंसेवकहरू चाहिँ आफूलाई चाहिँ उपलब्ध गर्यो होइन एक हिसाबले हेर्दाखेरि त्यो फ्रिज चोरिँदाखेरि त एउटा ठुलो समस्या होइन ठुलो पर्खाल होइन त्यो स्त्रीको सेवकाईमा ठुलो पर्खाल भयो नि त भयो कि भएन होइन तर त्यही नै चाहिँ फ्रिज चोरिएको कारणले चाहिँ झन् परमेश्वरले चाहिँ विभिन्न व्यक्तिद्वारा झन् त्यो होइन त्यो सेवकाईलाई चाहिँ के गर्यो वृद्धि गर्यो होइन सायद त्यो स्त्रीले चाहिँ एउटा प्राकृतिक हिसाबले सोच्ने भयो भने ला अब मेरो एउटा फ्रिज चोरियो अब म फेरि पैसा चाहिँ बिस्तारै बिस्तारै थुपार्छु सायद अर्को फ्रिज किन्छु होला अन्त सायद होइन केही समयमा म फेरि पहिला जे गर्छु त्यही गर्न प्रयास गर्छु भने एउटा प्राकृतिक सोचाइ हुनसक्छ होइन तर परमेश्वरको सोचाइ कस्तो छ फरक छ होइन तर अरू व्यक्तिहरू होइन उसले चिनेको व्यक्ति नचिनेको व्यक्ति चलाएर चाहिँ होइन त्यो जुन चाहिँ उसको सेवकाईलाई चाहिँ होइन अझ जुन चाहिँ व्यापक बनाउनु भयो होइन त्यसैले प्रिय होइन आज हामीले चाहिँ एकअर्कालाई कसरी उत्साह दिने त होइन हामी यसरी उत्साह दिउँ प्रिय हो होइन होला हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछन् विभिन्न पर्खालहरू विभिन्न बाधाहरू आउँछन् तर होइन यीहरू चाहिँ परमेश्वरको बुद्धिले होइन यी कुराहरू समाधान हामीले सोचेको चिताएको होइन एफएससी 3:20 भन्छ नि त हामीले सोचेको मागेको भन्दा अझ बढी गरी
परमेश्वरले चाहिँ गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ प्रतिज्ञा गरिएको छ। अन्त रोमी 11को 33देखि 36 पदमा चाहिँ यसरी लेखिएको छ, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुका मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। है होइन, अचम्म छ हाम्रो परमेश्वर। होइन, अन्त हामीले एक हिसाबले यसो विचार गरौँ न, हाम्रो उद्धार सम्बन्धमा हामी विचार गरौँ न। होइन, हाम्रो उद्धार अचम्म छ कि छैन? छ कि छैन प्रिय? अचम्म छ। एक समयमा हामीले चाहिँ हाम्रो पापबाट मुक्त हुनु के पो गरेनन् होला त? होइन, के प्रयास हामीले गरेनन् होला? होइन, कहाँ गएनन् होला? होइन, कति दिएनौँ होला? होइन, हामीले सबै कुरा गऱ्यौँ। होइन, तर हामीले के पापको क्षमा महसुस गर्यो त? हामीले अनन्त जीवन प्राप्त गरेको महसुस गर्यो त? हामीले गरेनौँ। तर परमेश्वरले चाहिँ अचम्म तरिकाले, होइन, हामीले नसोचेको तरिकाले, होइन, आफ्नो पुत्र यो संसारमा चाहिँ पठाउनु भयो कि भएन? है, यो हाम्रो योजना हो। है प्रभु, तपाईँको छोरा हामीलाई पठाउनुहोस्, हाम्रो निम्ति बलिदान गर्नुहोस्, यो हामीले सोचेर हामीले अपनाएको योजना हो। र परमेश्वरले चाहिँ अनन्ततामा, होइन, हामी जन्मनुभन्दा अघि, होइन, मानिसको सुरु हुनुभन्दा अघि, होइन, मानवताको सुरु हुनुभन्दा अगाडि, सृष्टिको सुरुवात हुनुभन्दा अघि परमेश्वरले चाहिँ आफ्नो, होइन, मनमा चाहिँ, आफ्नो हृदयमा चाहिँ, अनन्ततामा, होइन, आफ्नो पुत्रलाई चाहिँ एउटा थुमाको रूपमा बलि गर्ने योजना गर्नुभएको थियो। होइन, प्रकाश 13को 8ले त्यही भन्दछ। होइन, मारिएको थुमा, होइन, अनन्ततामा चाहिँ परमेश्वरले योजना गर्नुभएको थियो। अन्त हामीले गरेर केही गरेर होइन प्रिय हो, हाम्रो प्रयास, हाम्रो परिश्रम, हाम्रो योगदान, हाम्रो मेहनत, होइन, द्वारा होइन, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ उद्धारको जुन चाहिँ वरदान चाहिँ सित्तैमा, होइन, अनुग्रहद्वारा, होइन। अन्त यही कुरा एफएससी 2 8 र 9 पदले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। होइन, अन्त जसरी हाम्रो उद्धार अचम्मको, होइन, एकदम अनौठो छ, होइन, हामीले यो उद्धार पाएको जीवन पनि अचम्मको र अनौठोको छ कि छैन? अवश्य छ। अन्त यो जीवनमा जतिसुकै समस्याहरू हाम्रो जीवनमा आओस्, जतिसुकै बाधाहरू, पर्खालहरू आओस्, यो अचम्मको परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुँदैन? अन्त उहाँले चाहिँ हामीले सोचेको भन्दा, होइन, फरक तरिकाले, होइन, हामीले नचिताएको तरिकाले अहिले पनि उहाँले काम गर्नुहुन्छ कि हुँदैन? होइन, अन्त हाम्रो ती यरुकोको पर्खाल जस्ता हाम्रो जीवनमा भएका विभिन्न पर्खालहरू उहाँले ढाल्न सक्नुहुन्छ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन, आमेन। हुन्छ, हालेलुया। है, हालेलुया, थ्याङ्क यू जिजस। है, परमेश्वरलाई हामी धन्यवाद दिउँ। होइन, हाम्रो हात उहाँहरूतर्फ उठाउन सक्छौँ। होइन, हामी उहाँलाई प्रशंसा र स्तुति दिन सक्छौँ, धन्यवाद दिन सक्छौँ। उहाँ असल हुनुहुन्छ, उहाँ अचम्मको हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। आमेन। हुन्छ, हामी प्रभु भोजको सेवातर्फको निम्ति तयारी हौँ। त्योभन्दा अघि हाम्रो पास्टर जेम्सले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहोस् न। है, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यसरी भेला भएका छौँ, थुप्रो समयपछि यसरी भेला भयौँ, अनि तपाईँका जनहरूसँग हामी यसरी सङ्गति गर्न पायौँ। यो आशिषको लागि धन्यवाद। हामीलाई आशिष गर्नुहुने, हामीलाई हाम्रो माझमा सेवाकाई गर्नुहुने परमेश्वर, साँच्चै
तपाईँले नै हाम्रो जीवनमा रहेका ती एरियाका पर्खालहरू भत्काउन सक्नुहुन्छ। अनि हाम्रो प्राकृतिक सोचले त एउटा कुरा सोचिरहेको होला, कसरी हुन्छ होला, यो असम्भव छ भन्ने कुराहरू होला। तर हामी जान्दछौँ हाम्रो परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। धन्यवाद तपाईँलाई। हामी यो सङ्गतिलाई हेरिरहेको छौँ। प्रभु तपाईँको महिमा होस्। आज जो जति आउन सक्नु भएको छैन, आज घरमै बसेर सङ्गति गर्नुभएको छ, उहाँहरूलाई पनि आशिष गर्नुहोस्। यो महामारीको समयमा सुरक्षा दिनुहोस् र एकता, प्रेम, आनन्द दिनुहोस् हामी प्रार्थना गर्छौँ येशूको नाममा। हुन्छ, यस समयमा म हजुरहरूलाई एउटा निमन्त्रणा पनि दिन चाहन्छु। यदि अहिलेसम्म हजुरहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने सायद यो मौका हजुरको लागि हो। जुन प्रतिज्ञाहरू परमेश्वरले वचनमा प्रतिज्ञा गर्नुभएको छ त्यो हजुरको लागि पनि हुनसक्छ। तर त्यसको लागि हजुरले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। येशू ख्रीष्टलाई हजुरले आफ्नो जीवनमा निम्त्याउनुपर्छ। यदि हजुरले आफ्नो जीवनमा येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मनमा प्रार्थना गर्न सक्नुहुन्छ अथवा म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ। यसरी प्रार्थना गर्नुहोस्, प्रभु येशू, म एक पापी रहेछु। मैले उद्धार पाउनको लागि धेरै कुराहरू गरेँ तर मैले पाइनँ। म अहिले तपाईँको वचन सुने अनि त्यो प्रतिज्ञाहरूलाई मैले विश्वास गर्दछु। प्रभु, मेरो जीवनमा आउनुहोस् र मलाई लिनुहोस्। यसरी प्रार्थना गर्नुभयो भने हजुर ख्रीष्टको सन्तान हुनुभएको छ। हजुरलाई प्रभुको परिवारमा हजुरलाई स्वागत छ। धन्यवाद चढाउँछु प्रभु। धन्यवाद तपाईँलाई यो सब समयको लागि येशूको नाममा। Hallelujah.
हालेलुया। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्छौँ। अन्त हजुरसँग तत्त्व छ भने हजुरहरूले रोटी लिन सक्नुहुन्छ। अन्त दागमध्येको रस पनि हजुरसँग छ भने त्यो पनि हजुरहरूले सेवन गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। अन्त आजको सेवालाई यहीँ नै हामी समाप्त गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। लामो समयपछि प्रभु हजुरले आफ्नो जनहरूसँग सँगै एउटै स्थलमा सङ्गति गर्ने हजुरले अवसर दिनुभयो। अन्त प्रभु हामी हजुरको लागि धन्यवाद दिन्छौँ प्रभु कि हजुरले प्रभु आफ्नो पवित्र आत्माद्वारा हजुरको वचनको सेवकाई पनि गर्नुभयो प्रभु। र प्रभु जुन कुराहरू आज हामीले सुन्यौँ, जुन कुरा आज हामीले सिक्यौँ प्रभु, ती कुराहरू प्रभु हाम्रो जीवनमा लागू गर्न हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त हामी जो यहाँ उपस्थित छौँ, हामी आफूलाई मात्र सम्झिँदैनौँ, तर हाम्रो प्रियजनहरू आज जो आफ्ना आफ्ना घरमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी सम्झन्छौँ, उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। उहाँहरूलाई पनि प्रभु जुन अनलाइनद्वारा प्राप्त भएको वचनको सेवकाईद्वारा प्रभु हजुरले आशिष गर्नुहोस्, उत्साह गर्नुहोस्, चुनौती पनि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका हरेक जनहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हरेक परिवारहरूको निम्ति हामी प्रार्थना गर्छौँ। विशेष दुखी बिरामीहरूलाई हामी सम्झन्छौँ। हाम्रो शेरबहादुरजी जो युकेमा कोभिड सङ्क्रमित हुनुहुन्छ, उहाँलाई हजुरको हातमा हामी राख्छौँ। हजुरले छुनुहोस्, चङ्गाई गरिदिनुहोस्, अचम्मको काम गर्नुहोस्। उहाँको जीवनद्वारा प्रभु एउटा गवाई दिनुहोस् कि हजुर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, अचम्मको परमेश्वर हुनुहुन्छ, उद्वेगको परमेश्वर हुनुहुन्छ भनेर देखाउनुहोस् प्रभु। साथसाथै हाम्रो मण्डलीका विवाह भएका जोडीहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। ओ प्रभु, मण्डलीका जुन चाहिँ जगहरू हुन्, यी विवाहित जोडीहरू जसद्वारा हजुरले मण्डली निर्माण गर्नुहुन्छ प्रभु, हरेकलाई हजुरको हातमा सुम्पिदिन्छ प्रभु। शैतानको युक्तिहरूबाट प्रभु हजुरले जोगाउनुहोस् ओ प्रभु। अन्त साथसाथै हाम्रा मण्डलीमा भएका जवानहरूलाई प्रभु, युवा युवतीहरूलाई पनि राख्छौँ प्रभु। शैतानले उनीहरूको यो कलिलो जीवनमा परीक्षा गर्न प्रयास गर्छन्, परीक्षाहरूबाट उहाँहरूलाई जोगाउनुहोस्, त्यो साँघुरो बाटोमा हिँड्न हजुरले सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीका हाम्रा वृद्ध आमा बुवाहरूलाई पनि हामी सम्झन्छौँ यो जाडो समयमा, अन्त यो महामारीको समयमा प्रभु उहाँहरूलाई विशेष हजुरले सुरक्षता दिनुहोस् प्रभु, स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीका साना बालाबालिकालाई पनि हजुरको हातमा राख्छौँ। हजुरको भविष्यका योद्धाहरू हुन् प्रभु। यो साना कलिलै उमेरदेखि प्रभु उनीहरूलाई प्रभु हजुरको भयमा, हजुरको सत्यतामा, हजुरको प्रेम र अनुग्रहमा हुर्कनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। हजुरले आज हामीलाई आशिष गर्नुभयो। हाम्रो बाँकी समय पनि यहाँबाट हामी छुट्छौँ। आशिष गर्नुहोस्। हाम्रो सम्पूर्ण आउने हप्ता दिनहरू हजुरको हातमा सुम्पिदिन्छौँ। हामीलाई हजुरले अभिषेक गर्नुहोस् हरेक कार्यको निम्ति प्रभु। हरेक जुन चाहिँ अवस्थामा, हरेक परिस्थितिमा प्रभु हामी हजुरलाई हाम्रो जीवनमा प्रभु प्रथम स्थान दिएर हामी जिउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो जीवन क्रिस केन्द्रित होस्, स्वकेन्द्रित होइन भनेर हामी प्रार्थना गर्छौँ र हामी धन्यवाद दिन्छौँ। हजुरको जनहरूलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ। जय मसीह, जय मसीह, जय मसीह। हजुर